बजेटमा पनि त्यतिकै महत्त्वपूर्ण हुन्छ। एउटा त त्यही खर्च गर्ने कुराहरूकै समस्या भन्ने कुराहरू विगतदेखि नै जे कुराहरू जे समस्याहरू भइरहेछ त्यही कुराहरू नै अहिले दोहोरियो भन्ने कुराहरू हो। अनि दोस्रो कुरा चाहिँ खास गरी अब शोधनान्तर घाटा, अब हाम्रो बजेट घाटा एकदमै धेरै वृद्धि भइरहनु र त्यसमा सुधार हुन धेरै गाह्रो भइरहेको देखिनु होइन। र तेस्रो कुरा त अब हाम्रो आर्थिक वृद्धिसँग सम्बन्धितै हो, त्यसमा त अब अहिले लास्ट 3 वर्षदेखि आर्थिक वृद्धि दर अलिकति राम्रो नै भइरहेको देखिन्छ। तैपनि यसको हाम्रो फन्डामेन्टलहरू र फाउन्डेसनहरू अझै पनि विक छ भन्ने यही 3 कुराहरू अहिले पनि हो र मलाई लाग्छ अबको दिनमा र नेक्स्ट बजेटमा पनि त्यहीँ अलिकति केन्द्रित हुनु पर्ला जस्तो मलाई लाग्छ। सबभन्दा पहिला त खर्च नभइरहेको कुराहरूको एउटा ठुलो समस्या छ। खर्च नभइरहेको मुख्य समस्या भनेको त 3 मात्रै हो। एउटा त के हो भने हामीले विदेशी दातृ संस्थाहरूबाट दिएको पैसाहरूलाई अलि धेरै आउला अलि धेरै खर्च गर्न सकिएला भनेर राख्ने प्रवृत्ति, त्यसलाई चाहिँ हामीले अलिकति बढी रियलिस्टिक बनाउन नसकेको होइन, जसले गर्दाखेरि त्यो रियलिस्टिक हुन सक्ने हो भने किनभने यो त धेरै कार्यक्रमहरू विदेशी दातृ संस्थाहरूको सुपरभिजनमा प्रोजेक्ट युनिटले गर्ने हो, तिनीहरूले गर्न सक्छन् र त्यसलाई अलिकति हामीले चाहिँ घटाउन सक्नुपर्ने अवस्था देखिन्छ। दोस्रो कुरो के हो भने नेपाल सरकारबाट जाने बजेटहरूमा चाहिँ समस्या के छ भने अब हामीले अब धेरै भन्यो अलिकति अगाडि बजेट आउनुपर्छ त्यो पनि आयो, अख्तियारी भोलिपल्ट दिनुपर्छ भन्ने कुरा त्यो पनि भयो, तर पनि प्रगति नहुनुको कारणमा चाहिँ मलाई के लाग्छ भने यो धेरै सरकारी अफिसरहरूले के भन्नुहुन्छ भने बजेट आएर 8-9 महिना त हामीलाई यसको तयारी गर्नै लाग्छ, टेन्डर पास गर्नै लाग्छ, अनि लास्ट 3 महिना मात्रै हो काम नै भन्नुहुन्छ। त्यो यदि त्यो हो भने अब हामीले के गर्नु पऱ्यो भने अघिल्लै वर्ष त्यो तयारीको काम चाहिँ सक्नु पऱ्यो। जस्तो उदाहरणको लागि मैले मेरो आफ्नै अनुभवको कुराहरू गर्दाखेरि सिङ्गापुर, मलेसिया, अमेरिकामा हो यी प्रत्येक देशहरूमा चाहिँ 2 वर्ष अगाडि नै बजेट बनिसकेको हुन्छ होइन। 2 वर्ष अगाडि नै बजेट बनेर छलफलमा गएर पास भएपछि के हुन्छ भने तपाईँलाई त्यो दोस्रो वर्षमा जुन वर्ष बजेट कार्यान्वयन हुने हो त्यो अगाडि नै उनीहरूको चाहिँ बजेट पनि फिक्स हुन्छ, टेन्डर डकुमेन्टहरू पनि तयार हुन्छ र टेन्डरमा जानलाई हामी तयार हुन्छौँ होइन। मलाई लाग्छ हामी पनि त्यस्तै कुराहरू अब अलिकति बजेट बनाउँदाखेरि हो त हामी कहाँ पनि मध्यमकालीन खर्च योजना भन्ने छ तर राम्रोसँग लागु भएको छैन, त्यस कारणले 2 वर्ष अगाडि नै हामीले चाहिँ तयारी गर्ने हो भने यो भनौँ यसको सम्भाव्यता अध्ययन गर्ने डिटेल प्रोजेक्ट रिपोर्टहरू बनाउने डिटेल प्रोजेक्ट रिपोर्टहरू बनाएपछि त मलाई टेन्डरको डकुमेन्ट बनाउनु पनि सजिलो हुन्छ होइन। त्यतिसम्म काम हामी अगाडि लिएर जान सकिने हो भने अलिकति छिटो दसैँ पछाडि काम गर्न सक्ने सम्भावना चाहिँ रहन्छ। त्यस कारण अब यो दोस्रो पक्ष हो त्यसको, तेस्रो पक्ष भनेको मैले चाहिँ के हो भने यो खर्चको लागि अनुगमनकै कमी हो, किनभने अब अर्थमन्त्री अथवा अर्थ मन्त्रालय पनि अनुगमन गरिरहने कुरा आएन, मध्यमकालीनमा मात्रै उसले अनुगमन गर्छ होइन, कति खर्च भयो कति काम भयो भनेर हेर्छ। अब प्रधानमन्त्री कार्यालयले पनि यसैमा मात्रै अनुगमन गरिरहनु बस्ने उसको काम होइन, आफ्नो आफ्नो मन्त्रालयले गर्नुपर्ने त्यो आफ्नो आफ्नो मन्त्रालय अलिकति विक भए हुनाले अब प्रब्लमेटिक प्रोजेक्टहरू जसमा चाहिँ खर्चै हुन सकेको छैन त्यसमा चाहिँ अनुगमन गर्ने चाहे प्रधानमन्त्री कार्यालयमै होस् होइन, तर उसले चाहिँ के गर्नु पऱ्यो भने अनुगमन गर्ने मात्र होइन यो सुस्त प्रगति भएको कुराहरूलाई चाहिँ कहाँ चाहिँ समस्या पऱ्यो कहाँ गाँठो पुगाउने हो त्यो कुराहरू पनि गरिदियोस् होइन। यदि भयो भने चाहिँ यो 3 कुरा विदेशी दातृ संस्थाको कुरा, आफूले गर्ने तयारीको कुरा र अनुगमनको कुरा र त्यसको कार्यान्वयनको पछि यो 3 चाहिँ एकदम महत्त्वपूर्ण देखिन्छ मलाई लाग्छ। अब साधारण बजेट अलिक बढी खर्च भयो होइन, चालु पुँजी अलिक बढी खर्च भयो, यतापट्टिको अलिक बढी खर्च भएन भन्ने कुराहरू हाम्रो ठाउँमा छ, तर एउटा यसको अलि हुन त म त्यसलाई तथ्याङ्कको गल्ती पनि भनेर भन्छु, सेन्ट्रल ब्युरो अफ स्ट्याटिस्टिक्स निकालेको तथ्याङ्कमा के देखिएको छ भने यो साल यो चालु आर्थिक वर्षमा सरकारको पुँजी निर्माण घटेको भन्ने देखिएको छ होइन, इस्टिमेट त्यसो देखिएको छ। त्यस कारणले अब त्यो गल्ती पनि हुनसक्ला होइन, तर यसो सङ्केत हेर्दाखेरि त्यो के देखिन्छ भने पोहोर परारको तुलनामा सरकारले गरेको खर्चको पुँजी निर्माणमा योगदान घटेको भन्ने कुराहरू देखिन्छ होइन, त्यसलाई चाहिँ हामीले एकचोटि राम्रोसँग विश्लेषण गर्नुपर्ने जरुरत छ।
अगाडि हामीलाई अहिले हामी तयार भयौँ प्रोजेक्ट प्लानहरू भनेदेखि फिजिबिलिटी स्टडी गरेर तयार पार्यौँ, डिटेल प्रोजेक्ट रिपोर्टहरू तयार पार्यौँ भने त अनि बजेट सिद्धिन साथ पैसा रिलिज हुन साथै हामी टेन्डर गर्न सक्छौँ भन्ने कुरा रियलिस्टिक हुन्छ। अब अर्को चाहिँ मलाई के लाग्छ भने यो निर्यातसँग सम्बन्धित कुरामा निर्यात गर्ने वस्तुहरूमा आउने कच्चा पदार्थहरू के हो त्यो कच्चा पदार्थहरूलाई चाहिँ हामीले ड्युटी फ्री अथवा ड्युटी घटाइदिनु पऱ्यो एकदमै होइन। अब यो हुन त यो इस्यु विश्ववस्तुदेखि चलिरहेछ तर खासै यसमा प्रगति हुन सकेको छ होइन, त्यो पनि एउटा त्यसले पनि एउटा समाधान गर्न सक्छ। अनि अर्को चाहिँ अब यो विशेष आर्थिक क्षेत्रहरूमा जुन अब अहिले 60% एक्सपोर्ट गर्नुपर्छ भन्ने छ त्यो चाहिँ अलिकति प्रमोसनै गर्नु पऱ्यो। अहिलेको भैरवको विशेष आर्थिक क्षेत्रमा पनि त्यति छिटो भरिएको छैन होइन, समस्या देखिएको छ। त्यसै हामी ठुला इन्भेस्टरहरूलाई उनीहरूलाई त्यहाँ आउँदाखेरि अरू थप सुविधा होइन नन फिस्कल होला होइन नन फिस्कल इन्सेन्टिभहरू के दिनुपर्छ त्यो कुराहरू चाहिँ प्रमोसन यो इन्डस्ट्रियल इन्भेस्टरहरूसँगै बसेर त्यो पनि गर्नुपर्छ। किनभने अब हामीले स्पेसल इकोनोमिक जोन बनाएकै भनेको कारण के हो भने एक्सपोर्टको लागि हो होइन। अनि अब व्यापार प्रवर्धन केन्द्रले चाहिँ भनौँ न अब अहिले तथ्याङ्क मात्र राख्ने गरिरहेछ होइन, यसलाई चाहिँ हामीले चाहिँ अलिकति एनालाइसिस पनि गर्ने अलिकति थिङ्क ट्याङ्क जस्तो रूपमा त्यसलाई पनि परिवर्तन गर्नुपर्छ। अनि अहिले भइरहेको तिनवटा आइसिडी आइपिपी आइसिपी भनिरहेको छ उनीहरू टोटल्ली अन्डर युटिलाइज भइरहेछ, त्यो अन्डर युटिलाइज भएकोलाई हामीले फुल युटिलाइजेसन गर्न सक्ने गराउनु पऱ्यो जसले गर्दाखेरि हाम्रो कस्ट चाहिँ कम होस्। अनि अर्को यो समस्या भनेको के हो भने हाम्रो पोर्ट अब हामीले पोर्ट त कलकत्ता र हल्दिया मात्रै लिइरहेछौँ, अब नयाँ नयाँ पनि आइरहेको छ विशाखापट्टनम जस्तो, अब चिनतिर पनि अलिकति खोल्यो त्यो टेस्ट गर्नु बाँकी नै छ। त्यो विशाखापट्टनम पोर्टहरूलाई प्रयोग गरेर कति हामीले चाहिँ कस्ट घटाउन सक्छौँ इम्पोर्ट एक्सपोर्टको भन्ने कुराहरू पनि एकदमै इम्पोर्टेन्ट छ जस्तो मलाई लाग्छ। त्यसै मोरलेस निर्यातसँग सम्बन्धित कुराहरू यो पनि हो। अब सेवा क्षेत्रको मैले अघि टुरिज्मको कुरा गर्दै जाँदाखेरि अर्को यो हामीले जुन मानिसहरू पठाउँछौँ फरेन इम्प्लोइमेन्टमा तिनीहरूलाई पनि अलिकति मार्केटको स्किल हेरेर हामीले एनालिसिस गरेर स्किल डेभलपमेन्टको कामहरू गर्न सक्यौँ होइन भने उनीहरूले पठाउने रेमिट्यान्स त बढ्छ नि बढ्छ होइन। त्यस कारणले ओभरअल चाहिँ गर्नुपर्ने कुराहरू चाहिँ यही हो जस्तो लाग्छ निर्यातसँग। जस्तो अर्थमन्त्री अलिक अर्थमन्त्री पनि चाहिँ विद्वान हुन्छन् धेरै विद्वान, अर्को योजनाको दुईपल्ट राष्ट्र ब्याङ्क गभर्नर हुनुभयो, राष्ट्र ब्याङ्कको कर्मचारी हुनुहुन्थ्यो, हरेक बजेट मेकिङमा प्रोसेसमा उहाँ इन्भल्भ हुनुहुन्छ होइन, धेरै कुरो एक्सपेक्टेसन गरेको थियो। अहिले 9 महिना भन्न 10 महिना बिचमा 10 महिना 10-11 महिना बिचमा हो 10 महिना जति भयो अहिले, त्यस बिचमा चाहिँ गतिविधिले उहाँको कति सफल देखाउँछ, सफल त सफल हुन्छ भन्नु तपाईँको। अब यस्तो हो अब हामीले हेर्ने चाहिँ नीतिगत कुराहरू र नीतिगत कुराहरूको कार्यान्वयन भयो कि भएन भन्ने कुरा हो। अब यो उहाँले पहिलो मात्रै बजेट एउटा पेस गर्नुभएको छ, यसको ओभरअल इभ्यालुएसन हुन्छ बाँकी नै छ भन्ने छ, तर यसपालिको बजेटबाट हामीले लेसन के लर्न गर्न सक्छौँ ट्रेन्डले देखाउँछ भन्ने कुराहरू मैले त्यही अघि 2-3 कुराहरू भने 2 भने। अब तेस्रो कुरा चाहिँ के हो भने अब हाम्रो आर्थिक वृद्धिको कुराहरू नै हो। अब आर्थिक वृद्धिको कुराहरूमा पनि अब यसपालि केले गर्दा हाम्रो धेरै आर्थिक विकास हो भनेर भन्ने हो भने खास गरी अब विभिन्न डोनर एजेन्सीको रिपोर्ट हेर्ने हो भने त उनीहरूले के भन्छन् भने राम्रो मनसुन, यो पुनर्निर्माणको काममा तीव्रता र बिजुली बत्तीको एभाइलेबिलिटी भन्छन् होइन। अब योभन्दा बाहिर हामी जानु पऱ्यो किनभने पुनर्निर्माण त अब 2 वर्षमा सकिन्छ सकिन्छ, बत्ती भन्ने कुराहरू त भनौँ न रहिरहन्छ किनभने अब बत्ती त अब हाम्रो 18 वर्षदेखि थिएन, लोड सेडिङ थियो आयो राम्रो हो होइन, तर अब यसले मात्रै पुग्छ भन्ने भएन, तर यो आवश्यक हो एकदमै कुराहरू होइन। त्यस कारणले अब फेरि मनसुन भन्ने कुराहरू बिग्रिनु पनि सक्छ सक्छ होइन। त्यस कारणले अब हामीले अहिले कृषि क्षेत्रमा जम्मा 25% मात्रै एयर राउन्ड इरिगेसन छ, त्यसलाई हामी 4 वर्षमा अब बाँकी 4 वर्षमा हामी 50% पुऱ्याउन सक्छौँ सक्दैनौँ, किनभने अब हामीले तराईमा जाने हो भने जम्मै भइरहेका इरिगेसन सिस्टमहरू जम्मै काम नगर्ने भइरहेछ, मेन्टेनेन्सको ठुलो प्रब्लम छ होइन। अब त्यहाँ अब यो लिकेज पनि धेरै छ बजेटको लिकेज पनि त्यहाँ यो कुराहरू र हामीले अहिले 18% जग्गामा मात्रै यो हाई भ्यालु क्रप्सहरू छ, यसलाई यसको ग्रोथ रेट पनि राम्रो छ डिमान्ड पनि राम्रो छ, यसलाई हामी कति फैलाउन सक्छौँ सरकारले यसमा कति सपोर्ट दिन सक्छ भन्ने कुराहरू एकदमै इम्पोर्टेन्ट छ कृषिमा। र त्यसको साथसाथै कृषियोग्य र इन्डियामा एक्सपोर्ट हुन सक्ने कुराहरू जडीबुटीको कुराहरू होला
चिया कफीदेखि लिएर विभिन्न कुराहरू होला, त्यसमा हामी कति स्वास्थ्य दिलाउन सक्छौँ फार्मरहरूलाई भन्ने कुराहरू छ। इन्डस्ट्रीमा त मलाई के लाग्छ भने अब हामीले सातैवटा प्रदेशमा इन्डस्ट्रियल स्टेट र स्पेसल इकोनोमिक जोन भनेर त्यसलाई चाहिँ हामीले सकेसम्म 4 वर्षभित्र हराभरा बनाउनु पऱ्यो, फ्याक्ट्रिजहरू इस्टाब्लिस गरेर लाउनु पऱ्यो, त्यसको लागि प्रमोसन के गर्न सकिन्छ गर्नु पऱ्यो, होइन बत्तीको सुविधा कति चाहिन्छ थप त्यो दिनु पऱ्यो। सर्भिस सेक्टरमा हाम्रो अलिकति पोटेन्सियल भएको एरिया त्यही पर्यटन, मैले अघि भनेको जस्तो पर्यटनमा हामीले व्यवसायलाई बाहिर प्रमोसन गर्न दिने भने होला, अफिसै बाहिर राखिदिने एउटा। दोस्रो चाहिँ हाम्रो 24-25% जमिन सरकारले संरक्षित क्षेत्रभित्र राखेको छ, त्यो संरक्षित क्षेत्रभित्र पनि हामीले चाहिँ अब ठुल्ठुलो रिसोर्टहरू इन्टरनेसनल लेभलको रिसोर्टहरू पल्नलाई लिजमा पल्दैन पऱ्यो, होइन बाहिरको यो बिजनेस कम्युनिटीलाई। र यो कमसे कम 7 प्रदेशमा यो 4 वर्षमा एउटा प्रडक्टहरूमा राम्रो टुरिज्म डेभलप हुने गरी त्यसको सर्भिस पनि इन्फ्रास्ट्रक्चर पनि डेभलप गरिदिनु पऱ्यो। अब आइटी सेक्टर एकदमै राम्रो छ, किनभने अहिले हामीले 60-70 मिलियनको हामी एक्सपोर्ट गरिरहेछौँ, यो त 10 टाइम्स बढ्न सक्छ, इजी सक्छ। त्यसैले यसलाई हामीले चाहिँ कसरी यो प्रोत्साहन गर्ने, 10 वर्षको ट्याक्स होलिडे दिन सकिन्छ र ट्रेनिङ प्रोग्रामहरू चाहिँ कन्डक्ट गर्न सकिन्छ। त्यस कारणले आइटी टुरिज्म र हामी कहाँ अब इम्पोर्ट सब्स्टिट्युसनको कुरा गर्ने हो भने अहिले बङ्गलादेशको कुराहरू हेर्दाखेरि बङ्गलादेशमा फार्मास्युटिकल्स औषधिहरूमा चाहिँ उनीहरूले राम्रो गरेको छ, हामी पनि गर्न सक्छौँ, किनभने यो चाहिँ हाई भ्यालु होइन लो लेभलको र मेटेरियल्सहरू भए पनि पुग्ने, तर यसको भ्यालु एडिसन चाहिँ एकदमै हाई हुन्छ, किनभने अहिले हामी इन्डियामा 2 रुपियाँमा प्रडक्सन हुने सामान हामीले 40 रुपियाँ तिर्नुपर्छ, त्यस कारणले त्यो भ्यालु एडिसनको कारणले गर्दा इम्पोर्ट सब्स्टिट्युसन गर्दा हामी धेरै सेभ गर्न सक्छौँ। त्यस्तै यो अरूहरू अब सिमेन्टको कुराहरू आइ नै रहेछ र हामीले चाहिँ बिजुलीबाट कति हामी पेट्रोललाई सब्स्टिट्युट गर्न सक्छौँ।